नमस्कार, केन्द्रबिन्दु बुलेटिनमा यहाँलाई स्वागत छ। म गीता बुढाथोकी। दर्शकबिन, नेपाल आयल निगमले डिजेलको भाउ प्रति लिटर 10 रुपियाँका दरले घटाएसँगै गाडी भाडा पनि घटेको छ। सरकारले अन्तर प्रदेश सञ्चालन हुने यात्रुवाहक सवारी साधनको भाडा दर 3.20% घटाएको हो। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 4.19% र तराईको बाटोमा सञ्चालन हुने सवारी साधनमा 4.65% भाडा दर घटेको छ। सार्वजनिक यातायातको भाडा समायोजन गर्दा 5% वा सोभन्दा बढीले बढेमा वा घटेमा समायोजन गर्नुपर्छ। 2078 सालमा वैज्ञानिक भाडा दर समायोजन प्रणाली अनुसार स्वचालित रूपमा भाडा दर समायोजन हुने व्यवस्था गरिएको छ। बुधबारदेखि लागू हुने गरी दुई वा दुईभन्दा बढी प्रदेश भई अर्थात् राष्ट्रिय रूपमा सञ्चालन हुने सार्वजनिक यातायातको भाडा समायोजन भएको यातायात व्यवस्था विभागले जनाएको छ। हवस् त, केन्द्रबिन्दु बुलेटिन अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।